नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियन्ता पाई हेर्दै हुनुहुन्छ। सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। गृहमन्त्री रामबहादुर थापा बादलले सुन काण्डमा उच्च तहका व्यक्ति पनि विस्तारै कानूनी दायरामा आउने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा गृह मन्त्रालयको विनियोजित बजेट बारे सांसदहरूले गरेको प्रश्नको जवाब दिँदै मन्त्री थापाले सुन काण्डको छानबिन भइरहेकाले उच्च निकायका व्यक्तिहरू पनि अनुसन्धानको घेरामा आउने बताउनु भएको छ। अहिले जहाँसम्म अनुसन्धान पुगेको छ, हामीलाई लाग्छ उच्च निकायहरू पनि अनुसन्धानको घेरामा आउने बताउनु भएको छ। अहिले अनुसन्धान जारी छ, भविष्यमा अरू उच्च तहका पात्र वा कानूनले घेरामा आउन सक्छन्। अहिले अनुसन्धान नटुङ्गिएको अवस्थामा भन्न नमिल्ने उहाँले बताउनु भएको छ। सीमा सुरक्षा र सम्भावित आक्रमण वा रोक्न आवश्यक व्यवस्था मिलाइएको जानकारी दिँदै मन्त्री थापाले आगामी वर्ष 10 वटा सीमा सुरक्षा पोस्ट विस्तार गर्ने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरीको थप दरबन्दी सिर्जना गरिएकाले दरबन्दी विस्तार पछि मुलुकका सबै स्थानीय तहमा प्रहरी पोस्ट स्थापना गर्ने जानकारी दिनुभएको छ। तोकिएको समयमा ठेक्का पूरा नगर्ने र विकास निर्माणका काम अल्पत्र पार्ने ठूला साना सबै ठेकेदारलाई कारवाही गर्ने पनि मन्त्री थापाले बताउनु भएको छ। उहाँले विदेशी राजदूतले विभिन्न जिल्लामा गएर आफू खुसी विकास निर्माणमा खर्च गर्न सक्ने नसक्ने व्यवस्था कानूनमा नै स्पष्ट भएकाले त्यसको विषयमा छानबिन गरेर रोकिने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। आपराधिक गतिविधिमा नियन्त्रणका लागि कानून बमोजिम प्रशासनिक निकायलाई थप प्रभावकारी बनाइने, भ्रष्टाचार कुकृति र जनविरोधी क्रियाकलापलाई निश्चित पार्ने काम शुरू भइसकेको उल्लेख गर्दै मन्त्री थापाले अपराधमा संलग्न जो कोहीलाई कानूनी दायरामा ल्याउने बताउनु भएको छ। मन्त्री थापाले विपद व्यवस्थापनका लागि 24 घण्टा तयार रहने गरी मनसुन आपतकालीन योजना 2075 तयार गरी लागू भइसकेको तथा आन्तरिक सुरक्षा तथा सुव्यवस्था एन र गृह प्रशासन एन तर्जुमाको गतिलाई तीव्रता दिएको जानकारी दिनुभएको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिको मानहानी गरेमा 2,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने भएकाले त्यस्ता गतिविधिमा संलग्न नहुन महानगरी अपराध महाशाखाले सबैमा अनुरोध गरेको छ। कोही केही समयदेखि सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिको इज्जत प्रतिष्ठामा आँच पुर्याउने गतिविधि बढ्दै गएकाले महानगरी अपराध महाशाखाले सर्वसाधारणलाई त्यस्ता गतिविधिमा संलग्न नहुन समेत आग्रह गरेको छ। अपरिचित व्यक्तिहरूले पठाएको फ्रेन्ड रिक्वेस्ट, एड्रेस वा एक्सेप्ट गर्ने फेसबुक, ट्विटर, भाइबर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा रहेका फोटोहरू तानी त्यस्ता फोटोहरू बिगारी अश्लील बनाई पोस्ट गरी इज्जत प्रतिष्ठामा आँच पुर्याउने, अश्लील भिडियोहरू बनाई पठाउने, सेयर गर्ने व्यक्ति एवं संघ संस्था उप जनसम्मरमा भ्रम सिर्जना गर्ने कुराहरूमा लेखी अपमान एवं गाली गलोज गरी कमेन्ट गर्ने जस्ता गतिविधि बढ्दै गएको छ। महाशाखाले यसरी यस्ता कार्यमा जारी हुने गरी सूचना समेत जारी गरिसकेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी विद्युतीय रूपमा गैर कानूनी कुरा प्रकाशन गर्नेलाई विद्युतीय कारोबार एन 2063 अनुसार 2,00,000 रुपियाँसम्म जरिमाना र 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। प्रदेश नम्बर 1 को सरकारले विराटनगर अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काम अगाडि बढाउन संघीय सरकारलाई आग्रह गरेको छ। प्रदेश नम्बर 1 को मन्त्री परिषदको बैठकले विराटनगर विमानस्थललाई 3,000 मिटरको धावन मार्ग सहितको अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्न संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको मन्त्री परिषदको निर्णय बारे जानकारी दिँदै आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले भन्नुभयो, प्रदेश सरकारले विशेष महत्वपूर्ण योजनाको रूपमा अघि सारेको विराटनगर विमानस्थलको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने काम अविलम्ब बढाउन अघि सरकारलाई अनुरोध गरेको छ। उहाँले भन्नुभयो, विभागीय मन्त्रालयहरूले तयार पारेको 3 वटा विधेयक संसदमा लाने गरी स्वीकृत प्रदान गरेको पनि जानकारी दिनुभएको छ।
जसमा आन्तरिक मामिला तथा योजना मन्त्रालयले तयार पारेको परदेश कर तथा गैर राजस्व सम्बन्धी विधेयक 2075 परदेश वित्तीय व्यवस्था सम्बन्धी विधेयक 2075 लाई संसदमा लान स्वीकृति प्रदान गरेको हो। त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको परदेश सुशासन प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 लाई पनि संसदमा लाने गरी स्वीकृति प्रदान गरेको छ। मन्त्री कार्कीले आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई दुईवटा विधेयक बनाउन मन्त्री परिषदको बैठकले सैद्धान्तिक स्वीकृति प्रदान गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो विपद व्यवस्थापन गर्न नसक्ने बनेको सम्बन्धित 2075 प्रदेश सभा सञ्चालन सम्बन्धमा बनेको विधेयक निर्माणका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको जानकारी दिनुभएको छ। त्यसै गरी मन्त्री परिषदको बैठकले मुख्यमन्त्री शेरधन राईको प्रवेश प्रेस सल्लाहकारका रूपमा भोजपुरका ध्रुव सुवेदीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। धनुषाको कमला नगरपालिका घरेलु मदिरा सेवन गरेका चार जनाको मृत्यु भएको छ। कमला नगरपालिकाको सिघानी मडाइनमा विषाक्त मदिरा सेवन गर्दा चार जनाको मृत्यु भएको छ भने पाँच जना बिरामी परेको प्रहरीले बताएका छन्। मृत्यु हुनेमा कमला नगरपालिका पाँच बस्ने 40 वर्षका रामनाथ पासवाङ, 50 वर्षका रामचन्द्र पासवाङ, 36 वर्षका मणि पासवाङ र 45 वर्षका साबिर अन्सारी रहेका छन्। प्रहरीले मृत्युको कारणबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 स्थित कालिका आधारभूत विद्यालयमा छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नरोदय माध्यमिक विद्यालयका स्रोत व्यक्ति हिमलाल नेउपानेले सामुदायिक विद्यालयहरूले गुणस्तरीय प्रभावकारी सिपमूलक प्राविधिक प्रविधिमूलक शिक्षा सञ्चालन गर्नुपर्ने र विद्यार्थी अभिभावकको मागलाई पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा सदस्य तोलाकान्त अधिकारी, समाजसेवी पूरण अधिकारी, शिक्षक अभिभावक संघका अध्यक्ष शेषकान्त अधिकारी, विद्यालय व्यवस्थापन समितिका सदस्य लोकनाथ अधिकारी, अनरासबिउ जिल्ला कमिटी सचिव रामप्रसाद सापकोटा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका प्रज्ञान प्रसाद अधिकारीले 16,25,505,825 रुपियाँ बराबरको आय व्यय प्रस्तुत गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य शिक्षक तुलसीराम अर्यालले र कार्यक्रमको सञ्चालन शिक्षक श्याम प्रसाद भट्टराईले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका भित्रका सबै सरकारी विद्यालयहरू बुधबारदेखि आगामी साउन 13 गतेसम्म बिदा भएका छन्। नगरपालिकाको निर्देशन अनुसार 11 वडामा एकरूपताका साथ सबै विद्यालयहरू एक महिनाका लागि बिदा गरिएको छ। त्यस्तै एक महिनाको बिदाको समयमा विद्यार्थीहरूले समय खेर नफालेर अध्ययन गर्न पनि शिक्षकहरूले विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। विद्यार्थीहरूले बिदाको समयलाई प्राय खेर फाल्ने हुँदा यो बिदाको समयलाई सही तरिकाबाट सदुपयोग गर्नुपर्ने गल्याङ नगरपालिका छ चिउरीखरका आधारभूत विद्यालयका शिक्षक यामलाल पाण्डेले बताउनु भएको छ। त्यस्तै बर्खाको समयमा कुनै पनि प्राकृतिक विपत्ति आउन सक्ने भएकाले विद्यार्थी लगायत अभिभावक सचेत हुनुपर्ने शिक्षकहरूको भनाइरहेको छ। यो जोखिमपूर्ण समयमा आफ्ना छोराछोरीको सही ढंगबाट निगरानी राख्न समेत पाण्डेले सुझाव दिनुभएको छ। स्याङ्जाको धार्मिक एवं पर्यटक स्थल ग्रौँसुर मन्दिर परिसरमा वृक्षारोपण गरिएको छ। मन्दिर परिसर तथा वरिपरि खाली रहेका भूभागमा मन्दिर व्यवस्थापन समिति तथा जनप्रतिनिधिहरूको एक टोलीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। भू संरक्षण तथा वातावरणीय हराभराका लागि मन्दिर परिसरमा वृक्षारोपण गरिएको वृक्षारोपण सहभागी हुनुभएका गल्याङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष ध्रुव शर्मा पङ्गेनीले जानकारी दिनुभएको छ। ऐतिहासिक महत्व बोकेको ग्रौँसुर मन्दिरलाई थप व्यवस्थित गर्नका लागि वृक्षारोपणले थप टेवा पुग्ने अध्यक्ष पङ्गेनीले बताउनु भएको छ। वृक्षारोपणमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुरत प्रताप खाँड, उपाध्यक्ष दुर्गा प्रसाद शर्मा, सचिव तिलकराम शर्मा, कोषाध्यक्ष केश भक्त गुरुङ, अनुगमन सदस्य सूर्य काफले, प्रतिनिधि गणेश पौडेल, वडा सदस्य अनन्तराज शर्मा, सहयोगी हस्तबहादुर गुरुङ लगायतले टोलीले वृक्षारोपण गरेको थियो। पवमान सुवेदी उत्पादन गर्नुभएका बोधी वृक्ष कपुर, जामुन, कल्फी, रुद्राक्ष, साँप, धुपी,
सुन्तला कागती ओखर लगायतका 100 बिरुवा रोपण गरिएको छ। मन्दिर परिसरमा थप 100 बिरुवा रोपण गरिने भएको छ। धार्मिक महत्व बोकेको ग्राउन्ड मन्दिरमा दशैं चैते दशैं लगायतका पर्वमा विशेष मेला तथा पर्व लाग्ने गर्दछ। मनोकांक्षा पूरा हुने मान्यताले पाल्पा पर्वत गुल्मी नवलप्रासी कास्की लगायत बागलुङका जिल्लाहरूबाट समेत भक्तजनहरू आउने गरेको मन्दिर सञ्चालक समितिका प्रतिनिधिले जनाउनु भएको छ। स्याङ्जाको फेदी खोला गाउँपालिका वडा नम्बर 4 जोगी थोकमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सोही स्थानकी 65 वर्षीय जमुना पौडेलको करेन्ट लागेर मृत्यु भएको हो। घरबाट गोठतर्फ लगेको बिजुलीको तार चुडिँदा करेन्ट लागेर गम्भीर घाइते हुनुभएकी पौडेलको गण्डकी अस्पताल पोखरामा उपचारको क्रममा मृत्यु भएको घर परिवारले जनाएको छ। स्याङ्जाको भिरकोट नगरपालिका स्थानीयलाई बोल्ने कला तथा नेतृत्व विकास गर्ने उद्देश्यले तालिम प्रदान गरेको छ। नगरपालिका भित्रका 9 वडामा तालिम सञ्चालन भइरहेको छ। यसै क्रममा आज वडा नम्बर 9 नेतृत्व विकास तालिम दिएको छ। स्थानीयलाई सम्बन्धित निकायमा आफ्ना गुनासोहरू प्रत्यक्ष रूपमा राख्न तथा आफ्ना सम्बन्धित निकाय प्रतिको दायित्व बोध गराउने हेतुले तालिम दिएको नगरपालिकाले जनाएको छ। कार्यक्रममा उप प्रमुख सीमा केसी कर्मचारले विशेष गरी घरका कामकाजमै सीमित रहनुभएका महिलाहरूलाई यस्ता तालिमले विकास निर्माण तथा आर्थिक पक्षसँग जोडिएको कार्यक्रम लान प्रेरित गर्ने बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 8 वडा अध्यक्ष तन बहादुर गुरुङ, प्रशिक्षक दुवे नारायण शर्मा र अमृत अर्याल सुनिल सापगाई, वडा सचिव शोभाकान्त पौडेल लगायतले तालिम किनै उपयोगी नै भएको बताउनु भएको छ। तालिममा वडाका 47 जना महिलाहरूको सहभागिता रहेको कार्यक्रममा वडा नम्बर 5 अध्यक्ष तथा तालिम संयोजक राम याम प्रसाद अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन मीना खाँड र स्वागत धनुष सुवा राणाले गर्नुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिकामा बाख्रा पालन कृषक तथा व्यावसायिक रूपमा बाख्रा पालन गर्ने चाहने कृषकका लागि बाख्रा पालन सम्बन्धी तालिम दिएको छ। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय स्याङ्जाको आयोजना तथा भिरकोट नगरपालिकाको व्यवस्थापनमा वडा नम्बर 5 एक हप्ते तालिम दिएको हो। तालिमको समापन गर्दै नगरपालिका उप प्रमुख सीमा केसी कर्मचारीले तालिमले व्यवसायिक कृषकहरूलाई थप हौसला मिल्नुको साथै बाख्रा पालन गर्न चाहनेहरूका लागि थप प्रेरणा मिलेको बताउनु भएको छ। कार्यक्रममा सुनिता चापगाई, वडा सचिव भेषबहादुर राणा, वडा सदस्य मीना खाँड, विष्णुमाया काफले लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। वडा अध्यक्ष याम प्रसाद अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन घरेलु तथा साना उद्योग कार्यालयका प्रकाश खत्रीले गर्नुभएको थियो। तालिममा वडा नम्बर 5 र 8 गरिब 22 जनाको सहभागिता रहेको थियो। तालिममा व्यवसायिक बाख्रा पालनबाट कसरी मगन्ने आमदानी लिन सकिन्छ, खोर व्यवस्थापन र बाख्रामा देखिने समस्या तिनका समाधान लगायतका विषयमा डोलराज गैरीले सहजीकरण गर्नुभएको थियो। तनहुँको आबुखौरेनी गाउँपालिका 1 बरान्दीमा मंगलबार भएको दुर्घटनामा पर्वतको एकै परिवारका बाबु छोरीको मृत्यु अथवा आमा गम्भीर अवस्थामा अस्पतालमा भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको छ। मृतक कुस्मा नगरपालिका 9 कटुवा चौतरीका कमल लामिछानेका छिमेकी रामकृष्ण लामिछानेका अनुसार कमला र दाजु रोजगारीको सिलसिलामा कोरियामा रहनु भएको छ भने भाउजू छोरीका साथ सदरमुकाम कुस्मा बस्दै आउनु भएको छ। कटुवा चौतारीको घरमा कम र 55 वर्षीय विधवा आमा मात्रै रहँदै आउनु भएको छ। मंगलबार आबुखौरेनीबाट डुम्रेका लागि छुटेको G1X3073 नम्बरको बसले N17C1814 नम्बरको भ्यान र G5P1944 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 4 मृत्यु भएको थियो। दुर्घटनामा मृत्यु भएका मध्ये 2 पर्वत कुस्मा नगरपालिका 9 कटुवा चौतारीका 25 कमल लामिछाने र उनकी 3 छोरी ममता लामिछानेको उपचारको क्रममा गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी कमलाकी श्रीमती 20 पार्वतीको पनि गण्डकी मेडिकल कलेजमा नै उपचार भइरहेको छ। दुर्घटनाका अन्य घाइतेमा चितवन भरतपुर छ कि 20 स्वरूप पाठक पर्वतको कुस्मा नगरपालिका 13 र खैलाका 24 गुरुदत्त तिवारी वडा नम्बर 2 खुर बोटकी 39 सीतादेवी 40 नवलप्रासी सुस्ताका 35 आनन्द तिवारी रहेका छन्।
उनीहरू पनि मृतकका आफन्त नै हुन्। कुष्माबाट काठमाडौँ जाने क्रममा मृतक लामिछाने र आफन्त एउटा निजी प्रकाशन गृहको भ्यानमा तर्फबाट जाँदै थिए। काठमाडौँको निजी पब्लिकेसनमा काम गर्दै आएका मृतक लामिछानेकी श्रीमती पार्वती र छोरी भने मनकामना मन्दिरमा पूजा गर्न हिँडेको आफन्तले बताउनु भएको छ। यसै गरी दुर्घटनामा मृत्यु हुने अन्य दुईजना तनहुँकै आबु खैरेनी चारमा 36 वर्षे दिलबहादुर थापा र 28 वर्षे नुनबहादुर खवास रहनु भएको छ। नक्कली परीक्षार्थी बनेर अर्काको नाममा सवारी चालकको ट्रायल प्रयोगत्मक परीक्षा दिने एक व्यक्ति पक्राउ परेका छन्। महानगरी ट्राफिक प्रहरी महाशाखाले स्वयम्भु ट्रायल सेन्टरमा अर्घखाँचीका 26 वर्षे लेसबहादुर विशीको नाममा मोटरसाइकलको ट्रायल दिँदै गरेका रामेसापका 22 वर्षे मदन राईलाई हिजो पक्राउ गरेको छ। महानगरी ट्राफिक प्रहरी महाशाखा प्रमुख बसन्त कुमार पन्तले पछिल्लो समय अर्काको नाममा झुक्क्याएर ट्रायल दिने विद्यार्थीहरूलाई विशेष कडाई गरिएको बताउनु भएको छ। उहाँले नियन्त्रणमा लिएका रायलाई महानगरीय प्रहरी वित्त स्वयम्भू मार्फत मुद्दा दायर गरिएको जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने वाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।